दशैंमा क्रिकेटर सन्दीप लामिछानेलाई खुसीको खबर प्राप्त भएको छ। महान्यायाधिवक्ताको कार्यालयले सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेको हो। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। उच्च अदालतको फैसला चित्त बुझ्यो भने नेपाल सरकार पुनरावेदनमा जाँदैन, त्यही फैसला यथावत रहन्छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भनेका छन्, उच्च अदालतको फैसला चित्त बुझेको हुनाले क्रिकेटर लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। महान्यायाधिवक्ता कार्यालयले यही असोज 10 गते क्रिकेटर लामिछाने विरुद्धको उक्त मुद्दामा उच्च अदालतको फैसलालाई सही मान्दै पुनरावेदन नजाने निर्णय गरेको हो। उच्च अदालतका न्यायाधीश द्वै सुदर्शन देव भट्ट र अन्जु प्रेति ढकालको संयुक्त इजलासले क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो।